हेलो गाइज वेलकम ब्याक सबजनालाई स्वागत छ फेरि हाम्रो अर्को ब्लगमा र आज कस्टमर आउने कुरा थियो होइन सो आज लास्टै लेट भएको कारणले गर्दा म इनड्राइभ बुक गरेर सर अरू बेलामा लखर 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 हिँड्थ्यो भने गाइज आज सर बाइकमा जाँदैछु होइन सो आज बाइकबाट भ्लग गर्न चाहिँ ओपी मजा आएको थियो है र हामी भोल्डोका हुँदै ज्यापु समाजको राइट साइडमा हाम्रो ज्यापु समाजको घर छ होइन त्यहाँबाट तलतिर लाग्यौँ स्टुडियोको बाटोतर्फ र आज मौसम अलिकति नाजुक थिएन है घाम चर्को थियो र हाम्रो इनड्राइभको ब्रदर एकदम खतरा बाइक चलाइरहेको थियो होइन दायाँ बायाँ सर्ट सर्ट क्यामेरा चलाए घाम चर्को थियो भनेको त होइन हो क्या हो पानी पर्ला पर्ला जस्तो मौसम चेन्ज भइसकेको रहेछ होइन सो यहाँबाट हामी सङ्कमल एम्फामा पुग्यौँ एम्फामा पुगेपछि यो पुल हुँदै अर्को पुल जान्छौँ र फाइनली हामी स्टुडियोमा इन्ट्री भएपछि हाम्रो कस्टमर आउनु बाँकी हुँदा म हल्का एडिटिङको कामहरू गर्दै थिएँ कामहरू गऱ्यो त्यसपछि साथीहरू आइपुग्यो त्यसपछि मैले आएको भ्लग बनाएँ र हाम्रो बुलेट बाइकमा सर र कस्टमर सरजी आउनु भइसकेको छ र इन्ट्री हुने साथ हाम्रो नापजाजको कार्यक्रम सुरु भइसकेको छ नापजाजको कार्यक्रम सुरु भइसकेपछि र यहाँबाट चाहिँ हाम्रो नर्मल भिडियो नै जान्छ है उहाँले चाहिँ यहाँबाट पहिला नै ट्याटु बनाएर जानुभएको थियो र मलाई काम ठिकै लाग्यो त्यसपछि फेरि अर्को ट्याटुको लागि आउनुभयो र हामीले साइजहरू निकाल्यौँ र यो ट्याटुको लागि उहाँले हिजो बेलुका कल गरेर आउनुभएको थियो बुकिङको लागि सो मैले क्यामराम्यानलाई यताबाट एङ्गल लिनुहोस् भनेर क्यामेरा एङ्गल सिकाएपछि र हाम्रो क्यामेरा सरले सोचेको भन्दा राम्रो क्यामेरा एङ्गल निकालेर भिडियो बनाइदिनु भयो र यहाँबाट हामीले साइजहरू निकाल्यौँ त्यसपछि म स्टेन्सिल बनाउनलाई रेडी भइसकेँ र स्टेन्सिलहरू बनाउँदैछौँ र क्यामराम्यानले एकदम राम्रो क्यामेरा बनाउनु भएको थियो एकदम राम्रो भिडियो बनाउनु भएको थियो स्मुथ तरिकाले सो त्यसपछि हामी उहाँको कपाल काट्दैछौँ रौँ भनौँ रौँलाई सफा गर्दैछौँ है यहाँ चाहिँ सोलोमो पनि चल्छ फास्ट पनि चल्छ र यो जुन देखिरहेको ट्याटु चाहिँ पहिल्यै यहीँबाट हानेर जानुभएको थियो सो त्यसपछि हामीले स्टेन्सिललाई उहाँको कोइनामा टक्क राख्ने कार्यक्रम गऱ्यौँ र फर्स्ट स्टेन्सिल सकेपछि हामीले सेकेन्ड स्टेन्सिल पनि छाप्ने कार्यक्रम गऱ्यौँ र फाइनली छापिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खालको भयो र रियल फोटो यो भयो हाम्रो रियल फोटोबाट आएको छाप यस प्रकारको आयो र त्यसपछि हाम्रो काम सुरु भइसकेको थियो र हाम्रो लाइनिङको काम चलिरहेको थियो सो मैले यो ट्याटु चाहिँ अल फिनिस 5RLबाट गरेको हो होइन अल फिनिस सेडिङको कामदेखि लिएर हरेक सब मैले 5RLबाटै दिने प्रयास गरेँ यसमा बेस्टभन्दा बेस्ट दिएको छु सो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र हाम्रो टिकटकमा पनि भिडियोहरू आउँछ सर्टमा भिडियोहरू आउँछ है सो कमेन्ट गरिदिनु होला के मिलेन के मिल्यो भनेर ताकि मैले त्यो कामलाई सपार्न सकौँ र मैले छोटो मिठो भिडियो क्लिपहरू बनाउन लाएँ सो अब योभन्दा अझ छोटो बनाउने प्रयास गर्नेछु किनकि छोटो काम गरेको भिडियोहरूको क्लिप लिएर छोटो मिठो भिडियो बनाउने प्रयास गर्नेछौँ र के चिजको कमी छ एडिटिङमा त्यो कुराहरू मलाई भनिदिनु होला त्यही अनुसार म काम गर्नेछु
र हाम्रो कस्टमर जो मोबाइल चलाउँदै हुनुहुन्थ्यो हैन। र त्यसपछि हामीले तलको काम सिद्धिएपछि लगभग सिद्धिन 10% बाँकी थियो। त्यसपछि हामीले चियापान गऱ्यौँ र चियापान गर्ने साथसाथै ल अब एकछिन रेस्ट लिउँ खाजा खाऊँ भनेर हाम्रो कस्टमरज्यूहरूले भन्नुभयो र त्यसपछि हामी चिया खान गयौँ। यहाँ बातचित हुन्छ है गाइज। हेलो गाइज, वेलकम टु माय सब्सक्राइब कमेडी गफ गर्थ्यो। ट्याटु हान्न आउनु भएको सर चाहिँ भयो, ल्याइदिने सर चाहिँ भयो। कोक स्पोन्सर उहाँ हो। अनि त्यसपछि हाम्रो दिनभरिको क्यामराम्यान उहाँ हो। आज हाम्रो क्यामराम्यान छैन। र यहाँको चियापान सकेपछि हामी लाग्यौँ फेरि माथिको कामको तर्फ, जुन चाहिँ लाइनिङको काम थियो लाइक अ सन। सो यो लाइनिङको कामहरू मात्र बाँकी थियो। त्यसपछि हाम्रो फिनिसिङ ट्याटु आउँछ गाइज। सो र मैले जति पनि भिडियोहरू बनाउँछु हाल्छु टिकटकमा होस् या युट्युबमा, कुनै पनि भिडियो एडिट भन्नाले इफेक्ट हुँदैन है। एडिट चाहिँ हुन्छ तर इफेक्ट चाहिँ कुनैमा हुँदैन, रियल हुन्छ। जस्तो क्यामेराले क्याप्चर गरेको छ त्यस्तै नै हालिदिनेछु। मलाई अरूले जस्तो इफेक्ट राख्न आउँदैन हैन, किनकि रियल भनेको रियल हो। सो यतिकैमा हाम्रो काम फिनिसिङ भइसकेको छ र फिनिसिङ ट्याटु हेरिदिनु होला। र फाइनली रिजल्ट आइसकेको छ। र हाम्रो ट्याटु फाइनल रिजल्टमा यस्तो आइपुग्यो। लाइक सेयर एन्ड सब्सक्राइब। मन परेमा लाइक गर्नु होला, तर मन नपरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। गाइज फाइनल रिजल्ट आइसकेको छ है। सपोर्ट देखाइदिनु होला है, ताकि मलाई काम गर्दा नि मजा आओस्। ल थ्याङ्क यू सो मच अल अफ यु गाइज। हाम्रो ब्रदर चाहिँ पहिला ट्याटु हानेर जानुभएको हो होइन। त्यसपछि मन परेर फेरि हान्न आउनुहुन्छ, त्यही भएर साथी पनि लिएर आयो होइन। यतापट्टि अगाडिको पहिला यो हाम्रो ब्रदरले अगाडि हानेर जानुभएको होइन। ट्याटु मन परेर फेरि यो जुन चाहिँ हाम्रो टिकटकमा फुल भिडियो आउँछ है। र काम मन परेर हाम्रो ब्रदरले नै हान्ने भन्दै हुनुहुन्छ है। सबजना आइदिनु पऱ्यो है हाम्रोमा। लाइक सेयर एन्ड सब्सक्राइब।